कम्पनी क्रिएसन गरेँ। कम्पनी क्रिएसन पछि मैले प्राइस लेभल र डिस्काउन्ट कोलमलाई याद गरौँ। अब यसपछि क्रेटमा आएर स्टक ग्रुप, स्टक आइटम, लोकेसन यति कुराहरू पहिला बनाइहाल्नु। एकछिन यहाँनिर ध्यान दिनु होला। म आज के गर्छु भने म पर्चेज गर्दैन। पर्चेज नगरिकन मैले सामान बेच्नु पर्यो भने कसरी बेच्छु? मसँग सामान हुनु पर्यो नि मैले कसैलाई बेच्नको लागि। आज म बेच्ने कुरा मात्रै सिकाउँदैछु। किन्नेमा हामीलाई मल्टिपल प्राइस लेभलसँग केही मतलब छैन। हामीले बेच्ने कुरामा मात्रै त्यो युज हुने भएको कारणले मैले त्यहाँ सिकाइरहेको छु सेल्स सम्बन्धी। अब सेल्स गर्नको लागि हामीसँग हाम्रो स्टकमा अलरेडी सामान हुनु पर्यो। हामीसँग सामान या त ओपनिङ स्टकबाट राख्ने या कसै पार्टीबाट सामान पर्चेज गरेको हुनु पर्यो अथवा हामीले म्यानुफ्याक्चरिङ गरेको हुनु पर्यो आफैले। अब म्यानुफ्याक्चरिङ हामीले सिकेका छैन, पार्टीबाट किन्न टाइम लाग्छ, त्यही भएर हामी चाहिँ अहिले ओपनिङ स्टकमा राख्छौँ। We have done the following work. 1. Create company and go to features. Then 2. Enable multiple price level and enable discount column and voucher. Then 3. Go to create and unit PCs. 4. Then go to stock group and create noodles. 5. Then create items Y-way and pretty with opening balance. हामी हेर्न सक्छौं हाम्रो यहाँ स्टक समरीमा क्लिक गर्ने हो भने हामीसँग सामान देखाउँछ। हामीसँग हेर्ने अलरेडी नुडल आइसकेको छ। पर्चेज नगरिकन हामीसँग नुडल देखाउँदैछ। यहाँ नुडल यति पिस देखाउँदैछ, यतिको दरले छ। अब मैले यसमा इन्टर गर्ने हो भने यहाँ दुईटा नुडल छ, एउटा पिर्ती छ, अर्को वाइवा। यो हामीसँग अलरेडी यति पिस छ भनेर देखाएको छ। यहाँ हाम्रो पहिला आज हामी प्राइस लेभल बनाउँछौँ। आज हामी यहाँ प्राइस लेभल र प्राइस लिस्ट सेट गर्छौँ। स्टक आइटम बनाइसकेपछि अब हामी प्राइस लेभल फर्स्टमा बनाउँछौँ, त्यसपछि प्राइस लिस्ट बनाउँछौँ। पहिला मैले अब प्राइस लेभलमा इन्टर गरेँ। प्राइस लेभलमा इन्टर गरेपछि हाम्रो तीनटा लेभलहरू बनाउँछौँ हामी, जसमा हामीले भनेको थियौँ एउटा होलसेलर, त्यसपछि अर्को बनाएको थियौँ रिटेलर, त्यसपछि अर्को हामी बनाउँछौँ कस्टमर र कन्ज्युमर। तीनटा बनाउँछौँ, यति गरेर इन्टर गर्ने। यानी तीनटा हामीले प्राइस लेभल बनायौँ। एउटा हामीले होलसेलर, अर्को रिटेलर अनि अर्को कस्टमर। तीनटा प्राइस लेभल बनाउने र अब तीनै प्राइस लेभललाई हामी फरक फरक रेटमा बेच्छौँ। प्राइस लेभल पछि अब हामी प्राइस लिस्ट स्टक ग्रुप भन्दैछ, प्राइस लिस्टमा इन्टर गर्यो। प्राइस लिस्टमा इन्टर गरेपछि कसको मिलाउने त? हामी नुडल मात्रै छ हामीसँग, नुडल नै गर्नुहोस् अल आइटम्समा आएर। अब हेर्नुभएको छ सामान फर्स्ट चाहिँ होलसेलरको लागि रेट फिक्स गर्छु। मैले यहाँ होलसेलरमा इन्टर गरेँ र यो यहाँ एप्लिकेबल फ्रम भनेको कहिलेदेखि यो रेट लागू हुन्छ, कुन मितिबाट यो रेटमा कारोबार हुन सुरु हुन्छ। हामी बित्तिकै यहाँ यसरी खुलेर आउँछ। होलसेलरको लागि हामी रेट राख्दैछौँ। होलसेलरलाई हामीले मानौ वाइवाई बेच्यौँ, होलसेलरलाई वाइवाई बेच्यौँ, मानौ 1000 पिससम्म किन्यो, उसले मिनिमम 1000 पिस किन्यो अथवा 1000 भन्दा कम पिस किन्यो भने कति रुपियाँ लगाउने? अब हाम्रो प्राइस चाहिँ यहाँ 12 रुपियाँ परेको छ, तर अब हामीले यसलाई होलसेलरलाई बेच्छौँ। यदि 1000 पिस मात्रै किन्न आयो भने हामी यसलाई 18 मा बेच्छौँ, डिस्काउन्ट दिँदैनौँ। अब मैले 1000 देखि मानौ 3000 5000 1000 देखि 5000 पिससम्म किन्यो भने हामी रेट 18 नै लगाउँछ र यहाँ डिस्काउन्ट पर्सेन्टेज अलि 2% छुट पनि दिन्छ। त्यसपछि मैले 5000 देखि 10000 पिस किन्यो भने मैले यहाँ 17 रुपियाँ लगाइदिएँ, डिस्काउन्ट दिएन र 10000 भन्दा 15000 सम्म 17 को दरले
मैले 5% डिस्काउन्ट पनि दिदिएँ। यो यहाँ 17 राख्नुलाई 1 मात्र 17 को दरले 5% र 15,000 भन्दा माथि पिस किन्यो भने हामी 17 कै दरले तर होइन 10% डिस्काउन्ट दिन्छ। यो चाहिँ हामीले होलसेलरको लागि वाइवाई को रेट फिक्स गर्ने। अब यसरी नै पिर्तीको हामीलाई होइन पिर्ती भन्ने चुज गरेर पिर्तीको लागि हामीले कति जस्तो अब होलसेलरले पिर्ती 2000 पिससम्म किन्यो 2000 सम्म किन्यो भने मात्र हामीलाई 18 लगायो रेट। अब 2000 देखि मानुस 7000 पिस किन्यो 7000 पिसमा हामीले लगायो 18 नै अनि 18 मा हामीले तपाईँ डिस्काउन्ट लगाइदियौँ 5%। 7000 देखि 15,000 ल 12,000 पिससम्म किन्यो 17 लगाइदिए अनि 12,000 ल 12,000 भन्दा माथि किन्यो भने 17 नै तर हामीले 10% यसरी हामीले यहाँ रेट फिक्स गर्यो गर्ने। अब यसरी नै सेम तरिकाले हामी अल आइटम्स राख्ने। अब हामी राख्छौँ रिटेलरको लागि। रिटेलरको लागि रेट फिक्स गर्छौँ। प्राइस लेभलमा आएर रिटेलर यसमा इन्टर गर्ने। रिटेलरमा आइसकेपछि अब हामीले वाइवाई को रेट फिक्स गर्छौँ। रिटेलरबाट वाइवाई वाइवाईमा इन्टर गरेर यदि रिटेलरले वाइवाई मिनिमम कति पिस किन्यो मानौ मिनिमम उसले 700 पिस किन्यो 700 पिस किन्यो भने यति बेला हामी रिटेलरलाई लगाउँछौँ 19 रुपियाँ डिस्काउन्ट कुनै पनि दिँदैनौँ। अब यसपछि हामीले देखि 1200 पिससम्म किन्यो 19 नै लगाउँछौँ ल डिस्काउन्ट 2% दिदिए। अब हामीले यहाँ 1200 देखि 2000 सम्म पिस किन्यो भने 18 रुपियाँ लगाइदिए डिस्काउन्ट दिएन 2000 भन्दा माथिको लागि पनि हामीले 18 नै राख्यो एन्ड 2%। यति मैले यसको लागि राखेँ। यो चाहिँ रिटेलरको लागि रिटेलरले धेरै किन्दैन 2000 सम्म किन्न सक्छ। अब यस्तै रिटेलरको लागि पिर्ती यो हामीले वाइवाईको रेट फिक्स गरेको थियो भन्दा अगाडि। अब हामी पिर्ती च्याउच्याउ पनि हामीले कति पिससम्म किन्यो भने कति रुपियाँ। अब मानौ हाम्रो पिर्ती चाहिँ ल 800 नै राखेँ 800 सम्म पिस किन्यो भने 19 रुपियाँ डिस्काउन्ट छैन। अब हामीले यहाँबाट 800 देखि 1500 पिससम्म किन्यो 19 रुपियाँ 5% डिस्काउन्ट दिदिए। अब 1500 देखि 2500 पिस किन्यो भने 18 रुपियाँ लगाइदिए। अब त्यसपछि यहाँबाट हाम्रो 2500 भन्दा माथि किन्यो भने 18 नै यहाँबाट 5% डिस्काउन्ट यसरी दिदिए। यो मैले राखेँ रिटेलरको लागि। अब यसरी नै सेम तरिकाले कस्टमरको लागि पनि राख्ने। यहाँबाट अल आइटम्स अनि यताबाट हामीले चुज गर्ने कस्टमर। एउटा नर्मल कस्टमर आयो भने कस्टमरको लागि वाइवाईको रेट वाइवाई हामीले कति पिससम्म जस्तो कस्टमरले 200 पिससम्म किन्यो 200 सम्म किन्यो भने हामी 20 रुपियाँ नै भन्छौँ। ओके 20 रुपियाँ नै भन्छौँ बरु यसमा 2% डिस्काउन्ट। अब यहाँबाट हामी 200 देखि 500 पिससम्म किन्यो भने 20 नै हुन्छ ल 5% डिस्काउन्ट। अब 500 देखि 800 पिससम्म किन्यो भने हामी 19 मा दिन सक्छौँ र यो 19 नै राख्यौँ 2% यसरी मैले राखेँ। अब यसपछि हामी यो पिर्तीको लागि पिर्ती पनि 250 पिससम्म यसरी मैले राखेँ। ल यो रेटहरू पहिले नै फिक्स गरेर अब मैले कन्ट्रोल ए गरेँ। रेट र यति पिस किन्यो भने यति रुपियाँ भन्छौँ भनेलाई हामीले रेट फिक्स गरिसक्यो। लेजरमा आउने लेजरमा आएर इन्टर गर्ने लेजरमा आएर यहाँबाट एउटा सेल्स। अब हामीले जसलाई बेच्छौँ नि कम्तीमा पनि हामी 3 जनालाई बेच्ला 3वटा पार्टी मानौ एउटा कुनै होलसेलर हुनसक्छ अर्को कुनै रिटेलर हुनसक्छ एउटा कस्टमर 3टा हामीले बनाउने कि 3टा पार्टी बनाउनलाई अब हामीले यहीँनिरबाट डिफाइन गर्नुपर्छ यो हाम्रो होलसेलर हो यो रिटेलर हो यो कस्टमर हो
त्यसपछि मात्रै अटोमेटिक प्राइस आउँछ, कति रुपियाँ लाग्ने, कति डिस्काउन्ट हुने, सबै कुरा अटोमेटिक आउँछ। नाम राखे, यो चाहिँ हाम्रो डेप्टर, जसले किन्छ त्यो डेप्टर नै हो। तर अब एउटा कुरा ध्यान दिनुपर्ने कुरा, यहाँबाट नबिर्सिकन गर्नुपर्ने कुरा, अहिले यसमा हाम्रो त्यो लेबल चुज गर्ने कुनै पनि अप्सन आएको छैन। यसमा कतै ठाउँमा हाम्रो त्यो होलसेलर हो कि रिटेलर हो कि त्यो डिफाइन गर भन्ने कुनै पनि अप्सन आएको छैन। अब हामीले यसमा त्यो लेबललाई यहीँनिर चुज गर्नुपर्छ। हाम्रो यो राम एन्ड ब्रदर्स भन्ने होलसेलर हो कि रिटेलर हो कि या नर्मल कस्टमर हो, त्यो अहिले नै हामीले डिफाइन गर्नुपर्ने हुन्छ। या 12मा हुने कन्फिगरमा हुने, यहाँ तल दिएको छ कन्फिगर, कन्फिगरमा क्लिक गर्ने, युज प्राइस लेबल्स फोर पार्टी लेजर्स, यो अप्सनलाई चाहिँ हामीले याद गर्दै, याद गर्न वाइ लेखेर इन्टर गर्ने, कन्ट्रोल ए गर्ने, कन्ट्रोल ए गर्ने, त्यही यहाँनिर हाम्रो एउटा अप्सन आइसक्यो हुन्छ हेर्ने, यो अप्सन देखाएन भने F12बाट राख्ने। अब यहाँनिर प्राइस, यो रामेन बर्दर्स भन्ने हाम्रो होलसेलर हो, मैले यहाँबाट होलसेलर चुज गर्ने अनि कन्ट्रोल ए गर्ने। त्यस्तै म एउटा अर्को बनाउँछु। ल मैले यो चाहिँ हाम्रो सन्डे डेप्टरमै राखेँ, यो चाहिँ हाम्रो मानव रिटेलर, यसलाई रिटेलर राखेर कन्ट्रोल ए गरेँ। मैले एउटा अर्को राखेँ, हरि भन्ने मान्छे बनाएँ, हरि चाहिँ नर्मल कस्टमर हो, यसलाई हामीले तीनटा हामीले डेप्टर बनायौँ, एउटा होलसेलर, अर्को रिटेलर, अर्को कस्टमर। हामी यो सामान सेल्स गर्छौँ। अहिले मैले जे बनाएँ त्यही सामान अब हामी सेल्स गर्छौँ। भाउचरमा आएर हामीले पेमेन्टमा छ, अब हामीले सेल्स भाउचरमा आउने, सेल्समा आएर हामीले लाई बेच्यो भने जस्तो रामेन बर्दर्समा इन्टर गरेर कन्ट्रोल ए गरेँ, होलसेलरलाई बेच्दैछु, यहाँ सेल्स गरेँ। अब मसँग मानौ मैले वाइवाई बेचेँ, वाइवाई राखेर इन्टर गरेँ, हामीसँग वाइवाई धेरै पिस थियो, मैले जसमा 5000 पिस बेच्थेँ। 5000 यहाँ राख्ने बित्तिकै अटोमेटिक रेट आइहाल्छ। यहाँनिर 17 रुपियाँ रहेछ लाग्ने, 5000 बेच्यो भने डिस्काउन्ट चाहिँ कति पनि आएन। मानौ मैले यो रेट चेन्ज गरिदिएँ, अब मैले यदि यहाँनिर बढी बेचेको भए यहाँनिर डिस्काउन्ट पनि आउँथ्यो, जस्तो मैले यहाँनिर 15000 पिस, अब यहाँनिर 17को दरले 10% डिस्काउन्ट पनि आयो, यहाँनिर अटोमेटिक रेट आउँछ क्या। हाम्रो यो होलसेलर हो नि, अघि नै हामीले डिफाइन गरिसकेका छ यति रुपियाँ लाग्ने भनेर, अनि यो गर्ने बित्तिकै मैले इन्टर गर्यो भने यो हो। त्यस्तै पिर्तीको पनि हामीले पिर्ती भन्ने पनि बेच्यौँ, यो मानौ मैले 8000 पिस बेचेँ, 8000 राख्ने त्यहाँ अटोमेटिक रेट आइहाल्छ। यसरी हामी होलसेलरलाई बेच्न सक्छौँ, कन्ट्रोल ए गर्न, रेट अटोमेटिक आउँछ है। अब यसपछि मानौ मैले यहाँनिर यो चाहिँ रिटेलर राखेको थिएँ मैले, केस सप्लायर, यसमा इन्टर गरेर मैले कन्ट्रोल ए गरेँ, यहाँनिर अरू सबै डिटेल ठिक छ, यहाँनिर सेल्स नै राख्ने हो। अब मैले यसलाई पनि वाइवाई नै बेचेँ, हामीसँग 35000 पिस छ, मैले यतापट्टि मानौ 2000 पिस बेचेँ, इन्टर गर्ने त्यहाँ हाम्रो कतिको दर लाग्यो, रेट अटोमेटिक आउँछ 18को दरले। यो कम बढी गरिदिएको हो भने रेट पनि कम बढी हुँदै जान्छ क्वान्टिटी अनुसार। अब त्यस्तै हामीले पिर्ती पनि यहाँ बेचेर हेर्ने, जस्तो पिर्ती मैले 7000 पिस बेच्यो भने यो त धेरै नै हुन्छ 18को दरले, यसरी तपाईँले 5% डिस्काउन्ट पाउनुहुन्छ। यो थियो हाम्रो रिटेलरलाई सेल। अब मानौ नर्मल, मानौ हरि भन्नेलाई बेच्यो भने कस्टमर हो, उसलाई चाहिँ हामी सेल्समा राखेर, अब तपाईँले यहाँबाट के बेच्नुभयो, वाइवाई कति पर्यो त कति बेच्नुभयो, जस्तो मैले 200 पिस बेच्यो भने यहाँ 20को दरले 5% डिस्काउन्ट पायो। जस्तो पिर्ती, पिर्ती मानौ 500वटा पिस किन्यो भने हाम्रो यसरी राख्न सक्छ। ल कन्ट्रोल ओके, यसरी हामी मल्टिपल प्राइस लेभल राख्न सक्छौँ।